Good morning. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. In this lesson today, I'm going to talk about adjectives. विशेषणकै कुरा हुँदैछ तर अलिकति फरक विशेषणहरू एडजेक्टिभ्स भन्ने बित्तिकै गुड भनेको राम्रो असल, ब्याड भनेको खराब, नियर भनेको नजिकै, फार भनेको टाढा, टल भनेको अग्लो, सर्ट भनेको छोटो, होचो, तिनीहरू त अब धेरै जान्ने भइसकिहाल्यो। अब त डग टायर्ड भनेको असाध्यै थकित, यस्तो खालको पो पढ्नु पर्नेछ आज। डग टायर्ड भनेको असाध्यै थकित। कसैले भन्यो आइएम डग टायर्ड भन्यो भने ऊ असाध्यै थकित रहेछ, थाकेको रहेछ, गलेको थाकेको भन्छौँ हामी, भन्ने बुझ्नु पर्यो। डग टायर्ड। यस्ता कुरा नबुझ्दा के हुन्छ? अब कसैले भन्यो I was dog tired, so I went to bed directly after dinner. म असाध्यै थकित थिएँ, त्यसकारण म साँझको खानापछि सिधै सुत्न गएँ। That means I didn't watch television, I didn't talk to my family, I didn't do other activities. Just what I did, I went to bed directly. सिधै म सुत्न गएँ। Why? किन? I was dog tired. म असाध्यै थकित थिएँ। Dog tired. Okay? Dog tired भन्यो कसैले भने टायर्ड मात्र जानेकै छ, थकित, तर डग टायर्ड भनेको चाहिँ ज्यादै थकित, हलचलै गर्न नसक्ने जस्तो भइसकेको थकित। डग टायर्ड। जान्नु पर्यो अर्काको लागि पनि भाषा सिक्नुपर्छ। भाषा आफ्नो लागि त सिक्नु पर्छ। इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस भएपछि अङ्ग्रेजी जान्ने हुनै पर्छ आफ्नो लागि। अनि आफ्नो लागि चाहिने सिकेपछि अर्काको लागि सिक्नुपर्छ फेरि। अब मैले टायर्ड भन्ने जानेकै छु थकितलाई। आई एम टायर्ड भनौँ भने म थकित छु भन्छ। आई वाज टायर्ड भनौँ भने म थकित थिएँ भन्छ। तर डग टायर्ड भन्यो कसैले भने बुझ्नु पर्यो। अब हेर्नुहोस्, बोर्न आइडल पर्सन भनेको चाहिँ धेरै अल्छी मान्छे। बोर्न आइडल भनेको पढेको छैन भने आउँदैन हामीलाई, किनभने इट्स नट आवर मदर टङ, यो हाम्रो मातृभाषा होइन। इट्स आवर सेकेन्ड ल्याङ्ग्वेज, यो हाम्रो सेकेन्ड ल्याङ्ग्वेज हो इङ्ग्लिस भनेको। त्यस कारण हामीलाई बोर्न आइडल भन्यो भने थाहा हुँदैन क्या मिनिङ, पढेर थाहा पाउने हो। जुन जुन बढी प्रयोग हुन्छन्, चल्ती हुन्छन्, तिनीहरू त जान्नु पर्यो। यु आर भेरी बोर्न आइडल पर्सन भन्यो भने तपाईँ धेरै अल्छी मान्छे हुनुहुन्छ भन्यो। थ्याङ्क यू भन्नु कि के भन्नु त? अर्थ त बुझ्नु पर्यो नि। ओके, अब यहाँ हेर्नुहोस्, आई थिङ्क द कम्पनी वोन्ट सेलेक्ट हिम बिकज हि इज बोर्न आइडल। मलाई लाग्छ त्यो कम्पनीले उसलाई सेलेक्ट गर्दैन किनकि ऊ धेरै अल्छी छ। हि इज बोर्न आइडल। हि इज बोर्न आइडल, डोन्ट होप एनिथिङ फ्रम हिम। उसबाट केही पनि आशा नगर। हि इज बोर्न आइडल, ऊ त एकदम अल्छी, असाध्यै अल्छी।
Don't give any responsibilities to Hari. He's born idle. हरिलाई कुनै पनि जिम्मेवारी नदेऊ ऊ धेरै अल्छी हो असाध्यै अल्छी मान्छे He's he's born idle person. Born idle को अगाडि भेरी पनि लाउनै पर्दैन Born idle भनेकै धेरै अल्छी ओके अल्छी खालको इनएक्टिभ खालको अब कसैले भन्यो I don't like born idle persons like you भन्यो म born idle मान्छेहरू व्यक्तिहरू मन पराउँदिन म तिमी जस्ता born idle मान्छेहरू मन पराउँदिन भन्दा बोन जस्तै दरो आइडिया भएको मान्छे भन्ने हो कि क्या हो मलाई भन्नु पर्दैन नेगेटिभ भनिरहेको छ बोन आइडल भनेको धेरै अल्छी खालको भनेर भनिरहेको छ sorry now let's see another अब हेर्नुहोस् स्टोन डिप भनेको पुरै भइदियो भित्तो जस्तो ढुङ्गा जस्तो स्टोन डिप अब साँच्चै न्याचुरल बहिरो हुन्छ कोही पुरै बहिरो हुन्छ कोही कुनै कारणले बहिरो बनिन्छ कोही जान बहिरो बन्छ स्टोन डिप भनेको पुरै बहिरो क्या that means he or she doesn't hear anything any sound केही साउन्ड पनि नसुन्ने लाई स्टोन डिप भनिन्छ अब एउटा चाहिँ स्टोन डिप पर्सन छ उसलाई कसैले एक्सक्युज मी हाउ क्यान आई गेट टु नाम्चे बजार भन्दै सोधिरहेको छ हेलो भनिरहेछ फेरि छेउछेउ जाँदैछ तर ऊ बहिरो छ केही सुन्या छैन बसिरहेछ उसले हेर्दा नि हेरेन नसुनेपछि त हेर्दैन मान्छेले अनि तपाईले एक्सक्युज मी He's stone deaf. Don't ask him any questions. ऊ पुरै बहिरो हो केही पनि सुन्दैन उसलाई क्वेशन नसोध्नुहोस् What would you like to know? के जान्न चाहनुहुन्थ्यो कुनी भनेपछि तपाईलाई Oh sorry. How can I get to Namche Bazaar? भन्दै सोध्छ How would you like to go? By bus or on foot? I prefer walking. हिँड्न मन पराउँछु Okay, go straight ahead and turn right, left यस्तै गरी तपाईले लोकेसन दिनुहुन्छ अब हेर्नुहोस् He has been stone deaf since he got an accident. Since भनेको देखि He got an accident. Accident मा परेदेखि He has been stone deaf. ऊ बहिरो भएको छ कस्तो बहिरो अलिअलि सुन्ने बहिरो होइन पुरै बहिरो stone deaf. He has been stone deaf since he got an accident. कोही टाइफाइड भएर केही भएर पनि स्टोन डिफ बन्छन् कोही चाहिँ सिन्स द बर्थ ओके अब हिज स्टोन डिफ भन्नुभयो तपाईले Oh, what happened to him? उसलाई के भयो र के भयो How did he become stone deaf? कसरी स्टोन डिफ भयो कसरी बहिरो भयो त भन्दा He's stone deaf since his birth. ऊ जन्मैदेखि त्यस्तो हो since his birth. ओके यस्तो गर्दै तपाई अघि बढ्नुहुन्छ यस्तो गर्दा गर्दै यस्तै सिक्दा सिक्दै तपाईको इंग्लिश स्ट्रङ बन्छ
अनि तपाईमा कन्फिडेन्स बिल्डअप हुन्छ, तपाईले धेरै प्रगति गर्नुहुन्छ। त्यसबेला कस्तो राम्रो भयो भन्ने फिलिङ हुन्छ। डट चिप भनेको धेरै सस्तो। अब चिप भनेको सस्तो, चिपर भनेको अलिक सस्तो, चिपेस्ट भनेको सबैभन्दा सस्तो। अब सस्तो होइन, अझै सस्तो, सबैभन्दा सस्तो, यी तीनटै नभएर धेरै सस्तो भन्ने पनि त चाहिन्छ नि। फेरि डट चिप भनेको चाहिँ अत्यन्त सस्तो, डट झैं चिप, डट जस्तै चिप भएको अवस्था। अब यहाँ मैले म्याङ्गो लेखेको छ, यो भिडियो पहिले बनाएको थियो, त्यसबेला म्याङ्गो डट चिप थियो। अहिले कोलीफ्लावर और क्याबेज, बन्दाहरू, कोलीफ्लावरहरू डट चिप जस्तै 100 को किन्यो भने कोलीफ्लावर लगभग हैन 3 केजी आउँछ। 3 केजीमा फेरि थोरै हुँदैन, 7-8 दिन खान पुग्यो अब सानो परिवारमा भने। Cauliflower is dirt cheap in the market these days. आजकल बजारमा फुलकोपी के भन्नुहुन्छ धेरै सस्तो भएको छ। कौडीकै भाउमा आउँछ नि। डट चिप भनेको कौडीको भाउ, कौडीको भाउ भन्छौँ नि हामी, त्यही कौडीको भाउ हो यो। कौडीकै भाउमा जग्गा फ्यालेछ नि बज्जेलले भन्छन्, साह्रै सस्तो दियो भने डट चिप। The land is dirt cheap in this area. यो एरियामा जग्गा त कौडीकै भाउमा पाउँछ। Because here isn't a road, here aren't any facilities like electricity, drinking water, transportation, health post, security, केही पनि सुविधा छैन। So the land is dirt cheap in this area. Okay, now let's see another. Breast high. Breast भने थाहा छ, चेस्ट भनेको पनि थाहा छ। ब्रेस्ट हाई भनेको छातीसम्म माथि भनेको, माथि भन्नै पर्दैन, छातीसम्म भनेपछि कुरा बुझिहाल्छ मान्छेले। There was just breast high water in the swimming pool. जस्तो स्विमिङ पुलमा I don't swim. म स्विम गर्दिन। I don't know how to swim. कसरी स्विमिङ गर्ने मलाई थाहा छैन। I may sink in the pool. म पुलमा डुब्छु होला भन्न थाल्यो। No, don't worry. There is just breast high water in the swimming pool. चिन्ता नगर, स्विमिङ पुलमा छाती छाती आउने पानी मात्रै छ, अनुहार डुब्दैन, टाउको डुब्दैन, किन डराउँछौ? Don't worry, there is just breast high water in the swimming pool. You can swim, you can learn how to swim. कसरी स्विमिङ गर्ने सिक्न सक्छौ। Don't worry, why? Because there is just breast high water. अब यो ब्रेस्ट हाई भनेको छातीसम्म भन्ने अग्लो भन्ने, यसलाई चाहिँ त्यही स्विमिङ पुलमा लाग्दो रहेछ भन्ने चाहिँ सोच्नु भनेको चाहिँ न्यारो माइन्ड गर्नु हो। न्यारो माइन्ड गर्नु भएन नि। जस्तो how old are your children? My eldest daughter is breast high भनेको के हो? छातीसम्म अग्ली, to me, मेरो।
यसरी ब्रेस्ट हाई त्यता पनि गयो अनि इट्स जस्ट ब्रेस्ट हाई नाउ अहिले त्यही छातीसम्म अग्लो होला छ बट इट्स ग्रोइङ डे बाई डे तर दिनदिनै बढिरहेको छ यसरी ब्रेस्ट हाईको प्रयोग हुँदै जाँदो रहेछ ओके नेक्स्ट पिच डार्क भनेको असाध्यै अँध्यारो पिच डार्क सकपिटको पिच होइन यो चाहिँ पिच डार्क भनेको चाहिँ पिच हुन्छ नि पिच जस्तै कालो अँध्यारो पिच डार्क असाध्यै अँध्यारो डार्क त अँध्यारो भइहाल्यो पिच डार्क भन्यो भने असाध्यै अँध्यारो इट वाज पिच डार्क इन द रूम सो आई कुडन्ट फाइन्ड द की कोठामा असाध्यै अँध्यारो थियो त्यसकारण मैले चाबी भेटिन I couldn't find the key. Why? It was pitch dark in the room. अथवा I visited the cave. म त्यो गुफामा पसेँ गुफामा भित्र गएँ भिजिट गर्नु भनेको त्यही हो भ्रमण गर्नु अब Did you take any photographs or how was the cave? What were on the wall? वालमा के थियो भित्तातिर कस्तो थियो केभ भन्यो I can't say everything or I can't say anything. म केही बताउन सक्दिन. Why? It was pitch dark in the cave. त्यो ओडारभित्र असाध्यै अँध्यारो थियो. Okay, it was pitch dark. Okay, now razor sharp. Razor sharp mind means razor sharp mind. Razor जस्तै धारिलो दिमाग अति तीक्ष्ण दिमाग अब suppose your daughter, your son, your brother, your sister, your father, your mother कसको चाहिँ माइन्ड चाहिँ razor sharp mind छ जस्तो my son has a razor sharp mind. अत्यन्तै तीक्ष्ण दिमाग छ. He doesn't need to repeat any topics. उसले कुनै टपिक पनि रिपिट गर्नै पर्दैन. मेरो छोराको अति तीक्ष्ण दिमाग छ. उसले कुनै टपिक दोहोर्याउनु पर्दैन. Razor sharp mind भनेको त्यो हो. Okay. That's the end of this short video. मैले कम्तीमा पनि कम्पाउन्ड एडजेक्टिभ्सहरुको कुरा त गरे. एडजेक्टिभ्सहरुमा सिंगल वर्ड एडजेक्टिभ्सहरु डबल वर्ड एडजेक्टिभ्सहरु पनि हुँदो रहेछन् भन्ने कुरा तपाईलाई थाहा भयो. र यिनीहरु अत्यन्तै युज भइरहने खालका हुन्. र एडजेक्टिभ्सको अलिक ब्रोड भ्यूले पढ्ने तरिकामा यो पर्छ. यो भिडियो साथीहरुलाई शेयर गर्न नभुल्नु होला. Thanks for watching this video. Have a good day. Bye-bye.